नमस्कार केटिएम खबर .com को स्थागत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला हामी तारकेश्वर नगरपालिका वडा नम्बर 8 शेषमती स्थित शान्ति टोलमा रहेको चिल्ड्रेन हेराल्ड एकेडेमीमा हामी रहेका छौँ, जहाँ इन्टर स्कुल कम्पिटिसन तिज नृत्य प्रतियोगिता भइरहेको छ। यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यसै कार्यक्रमको बारेमा जानकारी गराउनुको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सोही स्कुलका चेयरम्यान विनोद चापागाई। अबको म उहाँसँग कुराकानी गर्छु। सर, स्वागत छ। धन्यवाद। कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर? हामीले सोचेको भन्दा धेरै राम्रो भइरहेको छ र जुन आशा र जुन कुरा उद्देश्यका साथ आज यो कार्यक्रम गरेको छौँ त्यो सफल भयो कि भन्ने अनुभव भइरहेछ। कार्यक्रमबारे प्रकाश पार्दिन सर, कति स्कुल प्रतिस्पर्धामा सहभागी हुँदैछन्, कार्यक्रम चलिरहेको पनि छ। खासमा यो तिज विशेष नृत्य प्रतियोगिता, अन्तर स्कुल नृत्य प्रतियोगिता जुन भइरहेको छ र स्कुलमा चाहिँ पढाइ मात्र पढेर किताब मात्र पढेर हुँदैन, अतिरिक्त क्रियाकलापहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूको चाहिँ दखल हुनुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै हाम्रो यस चिल्ड्रेन हेराल्ड एकाडेमीले चाहिँ अन्तर स्कुल नृत्य प्रतियोगिता चाहिँ हरेक साल गर्दै आइरहेको थियो। तर यसपालि अलिक विशेष रूपमा विगतका वर्षहरूभन्दा विशेष ढङ्गले हामीले आयोजना गऱ्यौँ र विगतका तुलनामा यसपालि विद्यालयहरू पनि 17-18 विद्यालयहरू सहभागी हुनुभएको छ र उहाँहरूको सहभागिता र यो माहौल हेर्दा नै मैले शब्दमा भनिरहनु पर्छ जस्तो लाग्दैन, तपाईँले हेर्दा पनि थाहा भइसक्यो। र एक किसिमको भाइ बहिनीहरूले चाहिँ आफूमा लुकेको प्रतिभालाई चाहिँ पोख्ने ठाउँ, उजागर गर्ने एउटा हामीले प्लेटफर्म दिएका छौँ। विभिन्न डान्स प्रतियोगिताहरूमा जाने यस्तै यस्तै स्टेप बाई स्टेप प्रतियोगिताहरूमा सहभागिता भएको अनुभवले नै एउटा सफल नृत्यकार बन्न सक्छन् भोलि। कोही पढाइमा अग्रह होला, कोही खेलमा होला, कोही नृत्यमा, कोही गायनमा, र यी कुराहरूको उमेरमा भएको प्रतिभालाई निकाल्नको लागि हामी आयोजना गरेका हौँ। अब कार्यक्रम चलिरहेको छ, तिज नजिकिँदैछ र सँगै तिजको अवसरमा तिज नृत्य प्रतियोगिता सरहरूले गरिरहनु भएको छ। वास्तवमा यी र यस्ता कार्यक्रममा चाहिँ विद्यार्थीहरूलाई कस्तो एक्साइटमेन्ट हुने रहेछ सर? वास्तवमा यो अरू नै नृत्य प्रतियोगिता भनेर पनि हामी गर्न सक्थ्यौँ, तर तिज नृत्य प्रतियोगिता भनेको नृत्य त नृत्य नै हो र आफ्नो हाम्रो मौलिकतालाई, हाम्रो तिज भनेको के हो, आजभोलिका बच्चाहरूलाई नानी बाबुहरूलाई खाना कसरी बनाउने, चिया कसरी बनाउने, दुध कहाँबाट आउँछ, के भन्छ, केही कुराको अनुभव नहोस्, तिज त तिज के हो तिज भन्ने कुराको चाहिँ उनीहरूलाई यही एक साल यो लर्निङ, यो पढाइ, यो स्टडी पनि भयो, साथसाथै अनुभवको साथसाथै उहाँहरूले रमाइलो पनि गरिरहनु भएको छ। हामीले एउटा कुनै पनि एउटा मुभी हेऱ्यौँ भने एकचोटि मुभी हेऱ्यो भने गाना कण्ठ हुन्छ, किताब हेऱ्यौँ भने बाबुहरूलाई कण्ठ हुँदैन, तर यो एउटा प्र्याक्टिकल ज्ञान पनि हो। हाम्रो तिज भनेको के हो भन्ने कुरा उनीहरूले प्र्याक्टिकल रूपमा अनुभव गर्न पाइरहेका छन्। कार्यक्रम चलिरहेको छ, ब्याकग्राउन्डमा हामीले म्युजिक पनि सुनिरहेका छौँ। सर कार्यक्रममा केन्द्रित हुनुहुन्छ, कुराकानीको अन्तिममा के भन्नुहुन्छ सर? म चाहिँ हामी सम्पूर्ण विद्यालयहरूलाई के भन्न चाहन्छु भनेदेखि, हामी विद्यालय सञ्चालकहरू जति पनि छौँ नेपाल अधिराज्यभरि, हामी पैसा मात्र भनेर अगाडि बढ्नु हुँदैन। नानी बाबुको भविष्य एउटा घर बनाउँदा इन्जिनियरको जति खाँचो हुन्छ कि नानी बाबुको पनि एक किसिमले हामी इन्जिनियर हौँ, उनीहरूको भविष्यको गोरेटो गर्ने काम हामीले गर्दाखेरि उनीहरू हरेक अतिरिक्त उनीहरूभित्र गुम्सेर रहेको प्रतिभालाई निकाल्ने प्रस्फुटन हुने मौका हामीले दिनुपर्छ। के कुराकोमा उनीहरू दखल लाग्छन् त्यो कुराहरूमा हामीले ध्यान दिएर उनीहरूलाई यस्ता प्लेटफर्महरू दिइराख्नुपर्छ र आगामी दिनहरूमा पनि सम्पूर्ण विद्यालयहरूले यी कुराहरूमा महत्त्वपूर्ण ध्यान दिँदै जानुहुन्छ भन्ने कुरा आशा गर्दछु। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। चिल्ड्रेन हेराल्ड एकाडेमीको यो प्राङ्गणमा हामी रहिरहेका छौँ, कुराकानीको क्रमलाई जोड्दैछौँ र यति बेला यहाँले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ इन्टर स्कुल तिज गीत नृत्य प्रतियोगिता भइरहेको छ र यसै विषयमा कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ सोही स्कुलका फाउन्डर प्रिन्सिपल कमल गेवाली। अब त म उहाँसँग कुराकानी गर्छु। धन्यवाद, स्वागत छ। धन्यवाद। कार्यक्रम चलिरहेको छ सर, कस्तो महसुस हुँदैछ? मलाई निकै खुसी लागिरहेको छ, किनकि यो तिज विशेष कार्यक्रम हो, यसमा हामीले विभिन्न विद्यालयहरूको एउटा भाइचाराको सम्बन्ध जुटाउनको लागि र विद्यार्थीहरूको अन्तर्निहित भावनाको प्रदर्शन गर्नको लागि हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ र आयोजकको तर्फबाट अरूको यो प्रतिभा देख्दा, साथीहरूको सहभागिता देख्दा मलाई एकदमै खुसी लागेको छ, साह्रै खुसी छु म। कार्यक्रम चलिरहेको छ सर, कार्यक्रममा को कसलाई निम्ता गर्नुभएको छ अथवा को को आउँदै हुनुहुन्छ? यस कार्यक्रममा हाम्रो आतिथ्य ग्रहण गर्नको लागि यस तारकेश्वर नगरपालिकाका
मेयर रामेश्वर बोहराजी आउनुभयो, त्यस्तै गरी उपमेयर भवानी टोटलज्यू पनि प्रस्तुत हुनुभयो र उहाँलाई चाहिँ हामीले स्वागत गर्न पायौँ र हाम्रा कुराहरू चाहिँ केही सेयर गर्न पायौँ र उहाँले हामीहरूलाई चाहिँ यो नगरपालिकाको लागि के गर्न सकिन्छ भन्ने कुराहरू र विद्यालय कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू सुझाव दिनुभएको छ। यसमा निकै खुसी लागिरहेको छ हामीलाई। अब कार्यक्रम इन्टर स्कुल कम्पिटिसन तिज नृत्य प्रतियोगिता आयोजना यहाँले गर्नुभयो, अब विजेताहरूलाई के के दिँदै हुनुहुन्छ अथवा के के पाउँदै हुनुहुन्छ उहाँहरूले? हाम्रा विजेता स्कुलहरूले ट्रफी सर्टिफिकेटहरू पाउनुहुन्छ उहाँले, विद्यार्थीहरूले त्यस्तै गरी विद्यालयले सर्टिफिकेट पाउँछ, कोरियोग्राफरले सर्टिफिकेट पाउनुहुन्छ, त्यस्तै गरी टोकन अफ लभर दिन्छौँ हामीले र हाम्रो प्रथम द्वितीय तृतीय त्यस्तै सान्त्वनाहरू त्यस्तै बेस्ट ड्रेस अप विभिन्न विधामा हामीले विद्यार्थीहरूलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरै पुरस्कारबाट हौसला दिने हामीले प्रयास गरेका छौँ। अब यी र यस्ता कार्यक्रमले विद्यार्थीहरूलाई चाहिँ कस्तो प्रभाव पर्दो रहेछ सर? विद्यार्थीहरूमा पहिलो प्रथम कुरा त प्रतिस्पर्धात्मक भावना डेभलप हुन्छ, त्यस्तै गरी अन्तर स्कुलमा जब यिनीहरू पुग्छन् त्यतिखेर हामी विद्यालयभन्दा बाहिर प्रस्तुत गर्दाको क्षणमा हामी के कस्तो हाम्रो चाहिँ प्रस्तुति छ आफ्नै आफैलाई कम्पेयर गर्न सक्ने, त्यस्तै गरी अरू विद्यार्थीहरू केही सिक्ने र एक आपसमा भावनाहरू साटासाट पनि हुने र प्रतिस्पर्धाका माध्यमबाट विद्यार्थीहरूले आफूलाई के रूपमा उद्भवनुपर्छ। अहिले ग्लोबलाइज संसार हो यो, यतिखेर चाहिँ हाम्रो संसारमा एउटा सीमित नेपाल मात्रै होइन, एउटा हाम्रो गाउँ मात्रै होइन, हामी विश्वका कुना कुनामा भाइ बहिनीहरूलाई चाहिँ प्रचार गर्न लानुपर्नेछ। त्यसैले यो एउटा हाम्रो चाहिँ यस्ता किसिमका प्रोग्राममा सबै हुँदा विद्यार्थीहरूले आफूलाई चाहिँ एउटा विश्व जगतमा हामी प्रचारको क्रममा कसरी अगाडि बढ्नुपर्छ, कसरी हामी उभिनुपर्छ भन्ने कुराहरू शिक्षण सिक्नुहुन्छ जस्तो लाग्छ मलाई। अब के योजनाहरू के छन् सर चिल्ड्रेन हेराल्डको हकमा चाहिँ? हाम्रो विद्यालयको योजनाको कुरा गर्नुपर्दा हामीले यो विद्यालयलाई चाहिँ समय सापेक्ष आधुनिक तरिकाले विद्यार्थीहरूलाई लर्निङ बाई डुइङ भन्ने कन्सेप्टको आधारमा हामीले विभिन्न मटेरियलको साथमा र विद्यार्थीहरूलाई चाहिँ विभिन्न रिसोर्स प्रोभाइड गरेर बुकको नलेजभन्दा केही अलिकति बाहिरसम्म पनि लगेर हामीले सञ्चालन गरेका विद्यालय सञ्चालन गरेका छौँ। विद्यार्थीहरूले नयाँ प्रविधिको नयाँ कोर्समूलक पढाइको अनुभव गरिरहनु भएको छ यहाँबाट र हामीले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ स्कुलमा मात्र नरहेर कहिले हामी शैक्षिक भ्रमणको आयोजना गर्छौँ, कहिले हामीले विभिन्न संस्कार जस्तै विभिन्न फेस्टिभलहरू त्यसको लागि हामीले स्कुलमै विभिन्न गतिविधि आयोजना गरेर त्यसलाई चाहिँ हामीले चाहिँ कसरी यो वास्तवमा पर्वहरू मनाइन्छ त्यो पनि प्र्याक्टिकल्ली गरेर हामीले देखाउने योजना प्रयोग गरिरहेका छौँ। त्यसले गर्दा हाम्रा विद्यार्थीहरूले चाहिँ किताबको किरो मात्रै भएर होइन, किताबको मात्रै नलेज होइन, त्योभन्दा केही माथि रहेर हाम्रो संसार के छ भन्ने कुरा एउटा संसारमा किताब बनाएर पढ्नुहुन्छ यो व्यवहारिक शिक्षामै जोड दिइरहेका छौँ। कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर? मैले अन्तिममा सम्पूर्ण मेरा विद्यार्थी भाइ बहिनीहरू, मेरा अभिभावक मात्रै नभएर सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई मैले यो निवेदन गर्न चाहन्छु, अहिलेको समयअनुसारको विद्यालयबाट जुन किसिमले पहल हुँदैछ, जुन किसिमको शिक्षा हामीमा अगाडि बढेका छौँ, त्यसको लागि विद्यार्थीको तर्फबाट पनि उत्तिकै अगाडि बढ्नुपर्नेछ। त्यस्तै गरी अहिलेको समयमा स्कुल पठाएपछि हाम्रो जिम्मेवारी सकियो, अब हामीले केही गर्नु पर्दैन भन्ने जुन भावना अभिभावकमा चाहिँ अहिलेसम्म पनि देखिन्छ, त्यो भावना माथि उठेर विद्यालय एउटा बाटो हो, विद्यार्थी अर्को बाटो हो र अभिभावक अर्को बाटो हो र यो तिनवटा बाटोसँगै मिल्यो भने स्कुललाई चाहिँ साथमा साथ दिन सक्यो भने अहिलेको शिक्षा सार्थक हुनसक्छ भन्ने कुराहरू चाहिँ मैले आफ्नो फिलिङलाई चाहिँ यहाँबाट चाहिँ अनुरोध गर्न चाहन्छु र सम्पूर्ण यो बुझिदिनु भयो भने मेरो विद्यालय मात्र होइन सम्पूर्ण विद्यालयहरूले चाहिँ एउटा शैक्षिक गतिविधि र अन्य गतिविधि अगाडि बढाउनकै सहज हुन्छ भन्ने मेरो धारणा छ। अब सर कार्यक्रममा केन्द्रित हुनुहुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छ। एकदमै धन्यवाद यहाँहरूलाई पनि, यो कार्यक्रमको समय हुँदाहुँदै पनि यहाँले हाम्रो कार्यक्रम रेकर्डिङ गर्ने त्यस्तै गरी मलाई यो बोल्ने मौका यहाँ दिनुभएको छ र मैले यहाँको टेलिभिजन मार्फत हाम्रा श्रोता हाम्रो श्रोता दर्शकहरूलाई विभिन्न अभिभावकहरूलाई सम्भवतः शिक्षकको नाताले सम्पूर्ण अभिभावकजीहरू मेरो मात्र नभएर सबै स्कुलका अभिभावकहरूसँग यसरी छोटो कुराहरू राख्न पाएकोमा म खुसी छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।